नमस्कार। विशेष सन्दर्भको आजको श्रृङ्खलामा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा हामी विशेष कुराकानी गर्ने गर्दछौँ र अहिलेको समय एकदमै कठिन परिस्थितिमा हामी गुज्रिरहेका छौँ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरससँग हामीले सङ्घर्ष गरिरहनु परिरहेको स्थिति रहेको छ। विश्वका 215 राष्ट्रमा फैलिएको कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या यति बेलासम्म 1,66,000 नागिसकेको छ र जसबाट सतर्कता अपनाउनको लागि नेपालले अन्तिम विकल्पको रूपमा लकडाउन लागू गरिरहेको छ र लकडाउन भएको लगभग 1 महिना हुन थालिसक्यो र यही बीचमा नेपालबाट बाहिर रहेका नेपालीहरू आउने जाने त्यसैगरी चाहिँ अलपत्र परेको समाचारहरू निरन्तर आइ नै रहेको छ र जसलाई उद्धार गर्नको लागि पनि पहल भइ नै रहेको छ। यही बीचमा यति बेला विश्वव्यापी रूपमा यो कोरोना भाइरसको संक्रमण फैलिरहँदाखेरि हामीले यो धार्मिक सहिष्णुताको कुरा, धार्मिक द्वन्द्वका कुराहरू पनि सदियौँदेखि सुन्दै आइरहेका छौँ। विश्वव्यापी रूपमा नै धर्म, संस्कृति, त्यसैगरी यो विभिन्न विषयलाई लिएर जातीयता, पहिचानको कुरालाई लिएर द्वन्द्व भइ नै रहेको छ र अहिलेको स्थितिको कुरा गर्ने हो भने पनि नेपालमा 12 जना मुस्लिम समुदायका व्यक्तिहरू जो उदयपुरमा कोरोना भाइरसबाट संक्रमित भेटिनुभयो, त्यसैगरी पर्सामा 3 जना कोरोना भाइरस पोजिटिभ देखिनुभयो। त्यसपछिबाट मुस्लिम समुदायलाई हेर्ने नजर अलिकति परिवर्तन भएको छ र हाम्रो छिमेकी राष्ट्र भारतमा पनि कोरोना भाइरसको संक्रमण फैलँदै गर्दाखेरि मुस्लिम समुदायमाथि गरिएको त्यो कारुणिक जुन सजाय भनौँ त्यसले चाहिँ हाम्रो मन एकदमै दुखाइरहेको छ। यही स्थितिमा खास कुरा के हो, यति बेला मुस्लिम समुदायको भूमिका के हुन्छ भन्ने विषयमा आजको विशेष सन्दर्भमा कुराकानी हुनेछ, जसको लागि हामीसँग मुस्लिम आयोगका अध्यक्ष हुनुहुन्छ समीम मिया अन्सारी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। समीमजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले मुस्लिम समुदायमाथि तपाईँलाई के लाग्छ, प्रहार भएको हो? मलाई त्यो लाग्दैन, तर केही तत्त्वहरूले चाहिँ अलिकति हाम्रो जुन देशको हरेक हिसाबले सद्भाव छ त्यसलाई चाहिँ खलल पुर्याउने चाहिँ षड्यन्त्र चाहिँ अलिकति गर्न खोजेको सामाजिक सञ्जाल मार्फत चाहिँ केही तत्त्वहरूले यो कुनै चाहिँ सरकारले अथवा अन्य कुनै चाहिँ समुदायले प्रहार गर्न त्यस्तो खोजेको पनि होइन। आजसम्म मलाई लाग्छ नेपाल यस्तो एउटा देश हो कि सबै जात जाति सबै धर्म चाहिँ मिलेर बसिरहेको अवस्था छ। सबैले आफ्नो चाहिँ धर्मको आस्था चाहिँ आफ्नो हिसाबले गर्छ र कुनै पनि भेदभाव चाहिँ नेपालमा त्यस्तो छैन। तर कहिलेकाहीँ कुनै एउटा चाहिँ तत्त्वहरूले चाहिँ यसलाई चाहिँ खलबलाउने चाहिँ प्रयास गर्छन्। त्यही त एउटा चाहिँ दुःखद कुरा हो। एउटा तत्त्व कुन तत्त्व होला? कुनै त्यस्ता तत्त्वहरू हुन्छन्, व्यक्तिकै कुरा गरौँ, कुनै त्यस्तो अब मैले भने नि अब त्यस्ता हरेक देशमा नै हरेक ठाउँमा नै त्यस्ता केही तत्त्वहरू चाहिँ हुन्छन् जुन चाहिँ मिलेर बसिरहेको ठाउँमा अथवा चाहिँ राम्रो काम गरिरहेकालाई डिस्टर्ब गर्ने र आपसी जुन हाम्रो चाहिँ सामाजिक सद्भाव छ त्यसलाई खलल पुर्याउने चाहिँ सकेसम्म अलिकति यसलाई गरौँ कि भन्ने हिसाबले केही तत्त्वहरू लाग्छन्। त्यस्तै किसिमको अहिले चाहिँ पछिल्लो समयमा जुन चाहिँ मुस्लिम समुदाय, खास गरी त्यो पनि विदेशी मुस्लिम समुदायमा चाहिँ कोरोना भाइरस सङ्क्रमण देखियो र त्यस पश्चात चाहिँ केही चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो मुस्लिमहरूले चाहिँ कोरोना फैलायो भन्ने जुन क्रियाकलाप हामी सुन्दै गयौँ त्यसप्रति हामी चाहिँ अत्यन्तै दुःखी पनि छौँ र हामी चाहिँ गम्भीर पनि त्यो विषयमा मुस्लिम जस्तो यो जुन तपाईँले भन्नुभयो नि एउटा कुनै तत्त्वले चाहिँ सामाजिक खलल पुर्याउने हिसाबले चाहिँ यति बेला यो घटनामाथि घटना भइरहेको छ भनेर, यही बीचमा नेपालले मात्रै होइन हाम्रो छिमेकी राष्ट्र भारतले समेत यति धेरै चाहिँ प्रचार गरियो कि नेपालबाट मुस्लिमहरू पठाएर चाहिँ यता कोरोना भाइरस पोजिटिभ व्यक्तिहरू पठाएर चाहिँ फैलाइँदैछ सङ्क्रमण भन्ने सम्मको चाहिँ त्यति भनौँ न एकदमै गम्भीर विषयलाई प्रचार गरियो। यो विषयमा तपाईँहरूले के गर्नुभयो त? अब यो विषयमा अब भारतको कुरामा भारतका मिडियाले के गर्यो त्यतिर हामी लाग्दैन, तर हामी यति मात्रै भन्छौँ कि भारत र नेपालको जुन सम्बन्ध छ सदैवदेखि चाहिँ जुन एउटा चाहिँ मित्रता छ त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहछ। त्यो मिडियाबाजीले गर्दाखेरि त्यो देशबिचको जुन मित्रता छ त्यसमा कुनै चाहिँ आँच चाहिँ आउँदैन, कमी हुँदैन र केही चाहिँ मिडियाले गरेको नै हो। किनभने अब त्यो मिडियाबाजी जुन भारतमा भयो त्यसपछि चाहिँ नेपालीले नै भारतमा कोरोना फैलाउने त्यो पनि मिडियाबाजी भयो भारतको। त्योप्रति अन्त्यतै हामी चाहिँ गम्भीर छौँ र दुःखी पनि थियौँ र त्यो तुरुन्त हामीले चाहिँ अब भनौँ न अब मुस्लिम आयोगले चाहिँ यहाँसम्म कि अब इन्डियन एम्बेसीमा पनि हामीले कुरा गऱ्यौँ भनेपछि त्यस्ता केही पनि होइन, हामीबाट त्यस्तो कुनै उ छैन कि चाहिँ मतलब त्यो कुनै मिडियाले त्यस्तो गर्यो भने त्यो हामी चाहिँ त्यसको चाहिँ जवाफ दिने पनि होइन भन्ने कुरा पनि आयो। भनेपछि क्लियर छौँ हामी चाहिँ मतलब दुईटा देशको जुन कुरा छ त्यसमा कुनै त्यस्ता चाहिँ आरोप प्रत्यारोप लाउने चाहिँ ठाउँ चाहिँ छैन।
मैले अघि पनि भने कुनै तत्त्व त्यस्तो हुन्छन् कि हरेक रूपमा चाहिँ त्यसले चाहिँ खलबलाउने चाहिँ प्रयास गर्छन्, त्यही नै भइरहेको हो। तर हामी अत्यन्तै गम्भीर छौँ र हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू पनि यो विषयमा गम्भीर हुन्छ र सबैलाई थाहा छ एक आपसमा बसिरहेको जुन हामी चाहिँ एउटा चाहिँ साझा फुलबारी सरह जुन छ, सबै जात जाति चाहिँ मिलेर बसिरहेको छ, एउटा चाहिँ मलाई लाग्छ सबभन्दा अहिलेको अवस्थामा नेपाल एउटा यस्तो देश हो कि कुनै चाहिँ धार्मिक चाहिँ भेदभाव अथवा चाहिँ कुनै चाहिँ द्वन्द्व हुने चाहिँ कहिले पनि हुँदैन यहाँ, र हिजो पनि भएको छैन, आज पनि हुँदैन, भोलि पनि हुनेवाला छैन, हामीले त्यति विश्वास गर्छौँ। ओके, यहाँको यो विश्वास सदैव कायम रहोस् र सबैजनाले अनुसरण पनि गर्नुपर्छ होइन। अब यस सँगसँगै जस्तो यो तपाईँहरूको जुन मुस्लिम समुदायले मान्ने भनेको एक भक्त ईश्वरवाद हुनुहुन्छ भनेर मान्नुहुन्छ र यही बीचमा जस्तो जनकपुरको केही घटना आयो होइन, पैसा फालेर चाहिँ सङ्क्रमण फैलाउन खोजिएको भन्ने खालको, अब यो कुरालाई सामाजिक खलल भन्ने या तपाईँहरूको धर्मप्रतिको चाहिँ सचेतना नभएको भन्ने के भन्ने त होइन। यसमा यस्तो छ, अब जुन जनकपुरको कुरा पनि अब हरेक चाहिँ न्युजमा डिफ्रेन्सको आइरहेछ, तपाईँ हामीले हेरिरहेछौँ। कसैले चाहिँ अब एटिएमबाट निकाल्यो, त्यसपछि उसलाई चाहिँ लखट्ने हिसाबले चाहिँ पैसा उसको झऱ्यो लगायतको कुराहरू चाहिँ अब आइरहेछ। यथार्थ कुरा त अब अवश्य पनि चाहिँ त्यहाँ अनुसन्धानबाट चाहिँ पुष्टि भइहाल्छ होइन, त्यसमा त्यो धेरै नभनौँ। तर के छ भने कुनै कसैले एउटा मानव कुनै व्यक्तिले गल्ती गर्यो भने त्यो सिङ्गो समुदायलाई चाहिँ बदनाम गराउने त्यो पनि राम्रो चाहिँ होइन, किनभने एउटा मानव व्यक्तिले गल्ती गर्न सक्छ, तर त्यसको चाहिँ दोष भने सिङ्गो समुदायलाई दिनु यो कतिको उपयुक्त हो होइन। तर अहिले जुन अब भारतीय चाहिँ जमातीहरूमा भनौँ एक हिसाबले चाहिँ कोरोना भाइरस देखियो र भनेपछि त्यो मुस्लिमको त्यसमा के गल्ती छ र, मुस्लिम समुदायको त्यसमा के गल्ती छ र। कुनै कोरोना भाइरस अथवा कुनै चाहिँ महामारी भनेको जातलाई लक्षित गरेर अथवा धर्मलाई लक्षित गरेर धनी गरिबलाई लक्षित गरेर आउने चाहिँ होइन, जुन अचानक आउने हो र यदि कसैलाई भयो भने त्यो व्यक्तिलाई हुने हो, त्यो समुदायलाई चाहिँ बदनाम गर्ने चाहिँ पाउँदैन। यही कुरा त कसरी नबुझेको भनेर यति बेला हामीले यही कुरा उठाउनको लागि यहाँसँग हामीले कुरा गरिरहेका छौँ। जस्तो हामीले भारतमै केही भिजुअलहरू पनि देखिरहेका छौँ होइन, जस्तो मस्जिदमा बसिरहेका मुस्लिम समुदायका व्यक्तिहरूलाई निकालेर चाहिँ एकदमै प्रहार गरेको सुरक्षाकर्मीबाटै होइन, त्यो कारुणिक दर्दनाक दृश्य देख्दाखेरि चाहिँ त्यो व्यक्तिमाथि चाहिँ आरोप लगाएको भन्ने कुरा आयो, त्यो किन भयो भन्ने होइन। अवश्य पनि यो दुःखद घटना हो, दुःखद कुरा हो, किनभने मैले अघि पनि भने कुनै पनि समुदायले आफ्नो चाहिँ आस्था गर्न पाउँछ, त्यसको चाहिँ स्वतन्त्रता हो। जस्तो चाहिँ अहिले पनि अब मानव कतिपय हामीले मिडियामा हेर्छौँ भने यदि कुनै मन्दिरमा चाहिँ कोही फसेछ भने त्यो चाहिँ धर्मालुहरू चाहिँ धर्म के अरे श्रद्धालुहरू चाहिँ उहाँहरू चाहिँ फसिराख्नु भएको छ भने आउँछ, र मस्जिदमा अथवा मदरसामा कोही फसेछ भने त्यो चाहिँ लुकेर पसेछ भने त्यस्तो किसिमको न्युज आउनु भनेको यो अत्यन्तै दुःखद कुरा हो। किनभने बराबरी नै हो, चाहे त्यो मन्दिर होस्, मस्जिद होस्, गुम्बा होस्, चर्च होस्, सबैको स्थान बराबर हो र सबैले चाहिँ धर्मको आफ्नो चाहिँ आस्था राख्न पाउँछ। र त्यो अहिले अचानक जुन लकडाउन भयो हाम्रो नेपालमा पनि जुन लकडाउन भयो र जुन जमातीहरू भनेको तब्लिगी जमातीहरूको कुनै आजको यो उहाँहरूको चाहिँ यो के अरे नयाँ चाहिँ सुरुवात चाहिँ होइन, यो लगभग यो भनेको 90-95 वर्ष पुरानो चाहिँ तब्लिगी जमातको चाहिँ यो एउटा चाहिँ संस्था भनौँ अथवा लुज फोरम भनौँ, र यो लुज फोरम भनेको विश्वभरि नै फैलिएर आफ्नो चाहिँ इस्लामका बारेमा चाहिँ प्रवचन दिने प्रचार गर्ने काम गर्छन्। त्यसरी नै नेपालमा पनि जुन अहिले विदेशीहरू जुन आएका छन् तब्लिगी जमातका, उहाँहरू पनि मतलब इस्लामबारे चाहिँ आफ्नो चाहिँ मुस्लिमहरूलाई चाहिँ जानकारी गराउने, राम्रो बाटोमा बाटो देखाउने, नराम्रो बाटोलाई त्याग भन्ने, देशको समृद्धिको लागि चाहिँ कामना गर भन्ने, आफ्नो धर्मको प्रचार गर्ने। र यो अर्को पनि म स्पष्ट पार्न चाहन्छु कि तब्लिगी जमात भनेको आफ्नो धर्मका व्यक्तिलाई मात्रै उहाँले चाहिँ कुराकानी गर्ने र अरू धर्मबाट चाहिँ यो होइन कि तिमीहरू चाहिँ इस्लाम धर्ममा आऊ भने त्यस्तो पनि हुँदैन, यो हाम्रो चाहिँ स्पष्ट। र त्यस पश्चात चाहिँ यसमा चाहिँ वार्षिकको जुन रुटिन हुन्छ उहाँहरूको, त्यो वार्षिक रुटिनको हिसाबले उहाँहरू चाहिँ हिँड्ने हो होइन। जस्तो अब मानव कोही चाहिँ 4 दिनको लागि पनि जान्छ, कोही 40 दिनको लागि जान्छ, कोही 4 महिनाको लागि जान्छ। त्यसरी गर्दा गर्दै जुन नेपालमा पनि अहिले कतिपय ठाउँबाट आउनुभएछ उहाँहरू त्यही रुटिनमा हुनुहुन्छ र अलरेडी जुन प्रशासनलाई उहाँहरूको बारेमा सबै कुरा जानकारी भइसकेको अवस्था नै हो। मुस्लिम आयोगले चाहिँ सचेत गराएर आफ्नो चाहिँ समुदायलाई र जमातीहरूलाई पनि, जमातीहरूको जुन अगुवा छ उहाँहरूलाई पनि हामीले चाहिँ पटक पटक हामीले चाहिँ सचेत गराएर कि यो तपाईँहरू चाहिँ यो विवरण चाहिँ कसैले पनि नलुकाइदिनु होला, स्थानीय सरकार अथवा जिल्ला प्रशासन कार्यालयमा उहाँहरूको सम्पूर्ण विवरण चाहिँ दिनुहोस् भनेर हामीले पटक पटक अपिल गर्यो र अहिलेको सन्दर्भमा सबैले चाहिँ विवरण चाहिँ खुलाइसकेको अवस्था छ। प्रशासनलाई सबैको बारेमा जानकारी छ, कुन मस्जिदमा कुन देशका बसिरहेछ भन्ने सम्पूर्ण जानकारी छ। ओके, ठिक छ, यही विषयमा म आउँदै थिएँ। जस्तो नेपालमा कुरा गर्ने हो भने मुस्लिम समुदायका नेपाली नागरिकहरू 15 लाखभन्दा बढी हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो हिसाबबाट जीवन
गुजारा गरिरहनु भएको छ। यही बिचमा तपाईँहरूको हिजो मात्रै मुस्लिम आयोगले चाहिँ एउटा निर्णय पनि गरेको छ कि नेपालभर रहेका मस्जिद र मद्रासामा कति रहेका छन् लुकेर बसेका या आफै बसेका त्यो रेकर्ड सबै निकाल्नु पर्यो भनेर अनुगमन गर्नु पर्यो भनेर। अहिले कति छन् त तपाईँलाई आयो रेकर्ड? फेरि लुकेर भन्ने शब्द प्रयोग नगर्दा राम्रो हुन्छ होइन। मैले अघि पनि भनिसकेँ, कोही फँसेको व्यक्तिलाई लुकेर भन्नु मिल्दैन र हिजो हामीले अलरेडी निर्णय गरिसक्यौँ र अहिलेसम्म तथ्याङ्क हिसाबले 100जनाको हाराहारीमा चाहिँ हाम्रो विदेशीहरू खास गरी मस्जिदमा फँसेर बसेको अवस्था छ र अझ साँझसम्म अरू पनि थप रिपोर्ट आउँछ। कुनै छुटपुट विदेशी भनेको अब भारतको पनि हुनुहुन्छ, पाकिस्तानको हुनुहुन्छ, इन्डोनेसियाको हुनुहुन्छ, लगायत मतलब मलेसियाको पनि हुनुहुन्छ। त्यो हिसाबले सबैको विवरणसहित चाहिँ आज साँझ अथवा भोलिसम्म आइपुग्छ र त्यही हिसाबले नै मुस्लिम आयोगले चाहिँ गृह मन्त्रालयमा सम्पूर्ण जानकारी गराउँछ। र अहिलेको अवस्थामा हामीले चाहिँ अर्को हिजो निर्णय पनि गरिसकेका छौँ कि हरेक जिल्लामा एउटा चाहिँ हामीले चाहिँ अनुगमन समिति एउटा गठन गरेर र अझ सरकारलाई सहयोग गर्ने हिसाबले, त्यहाँको प्रशासनलाई सहयोग गर्ने हिसाबले हामी चाहिँ मस्जिद मदरसा सम्पूर्ण अनुगमन पनि गर्ने र केही त्यस्ताहरू जुन अफवाहहरू जुन उठेछ यो अफवाहलाई पनि क्लियर गरिदिन कि कुनै चाहिँ कसैले पनि लुकाएर राखेको होइन र कोही पनि लुकेर बसेको होइन। यो सबै काम चाहिँ मुस्लिम आयोगले गरिरहेछ। हिजो हामीले सर्वपक्षीय बैठक पनि हामी राख्यौँ र आजबाट हामीले त्यही हिसाबले काम पनि गरिरहेछौँ। भोलि हामी काठमाडौँबाटै हामी सुरु गर्दैछौँ। जस्तो भोलि काठमाडौँको पनि मस्जिदमा मेरो नेतृत्वमा काठमाडौँको मेयर लगायत चाहिँ सिडिओ साहेबहरू लगायत चाहिँ हामी चाहिँ अनुगमन जान्दैछौँ भोलि। त्यही भएर हरेक जिल्लामा अनुगमन टिम खटाएर र त्यो चाहिँ अझ सहजीकरण सरकारलाई सजिलो होस् र त्यहाँको प्रशासनलाई अझ सजिलो होस्, प्रशासन समन्वयन गरेर र सँगै प्रशासन पनि जाने, अनुगमन गर्ने लगायतका कुराहरू जति पनि छन् र लकडाउनलाई अझ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि हामीले चाहिँ सहयोग गर्ने हिसाबले अगाडि बढ्दैछौँ। ओके, भनेपछि अब 100भन्दा बढीको हाराहारीमा चाहिँ विदेशी मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको खोजी कार्य भइरहेको छ भन्नाले अब खोजी पनि भन्न मिलेन, लुकेको भनेर भन्न नमिलेपछि फँसेकोहरू जो हुनुहुन्छ जस्तो उहाँहरू लकडाउन भएको 1 महिना हुन लाग्यो हाम्रो नेपालमा होइन। यो 1 महिनाको समयावधिभन्दा अगाडि आएर उहाँहरू फस्नु भएको हो। उहाँहरूको ट्राभल हिस्ट्री हेर्दाखेरि तपाईँको जुन उदयपुरको पनि डिसेम्बरमा आउनुभएछ होइन। डिसेम्बरमा आउनु भनेपछि अवश्य पनि कति महिना भयो हामीले क्यालकुलेसन गर्न सकिन्छ र के अरे हाम्रो वीरगञ्जको पनि लगभग त्यही समय नै छ। भनेपछि लकडाउनको यदि अवधिमा कोही आएको भए त्यसलाई चाहिँ अवश्य पनि त्यो भन्न सकिन्थ्यो कि होइन, त्यसलाई चाहिँ लुक्यो भन्न सकिन्थ्यो। यदि लकडाउनको अवधिमा कोही लुकीछुपी आउँछ र त्यो चाहिँ कहीँ लुकेर बस्छ भने त्यसलाई चाहिँ लुक्यो भन्नु मिल्छ। तर लकडाउनभन्दा पहिला नै यदि आएर उहाँहरू चाहिँ आफ्नो कार्यमा आउनुभएको र त्यसपछि अचानक लकडाउन भए पश्चात अवश्य पनि त्यसलाई फँसेकै भनिन्छ, चाहे त्यो मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे इसाई होस्। भनेपछि हामीले अहिलेको अवस्थामा जो जहाँ छ त्यो फस्यो र थप अझ पनि हामीले चाहिँ यदि कोही अझ पनि छुटेछ भने त्यसको पनि विवरण हामीले चाहिँ जमातीको जुन अगुवाहरू हुन्छ काठमाडौँमै हुनुहुन्छ उहाँहरूसँग हामीले हिजो स्पष्ट हामीले निर्देशन दिइसकेका छौँ कि 2 दिनभित्र तपाईँले सम्पूर्ण विवरण चाहिँ दिनुहोस् भनेर सङ्ख्याको टोकेरै। भनेपछि साँझसम्म अथवा भोलिसम्म त्यसको विवरण आइसक्छ आयोगमा। त्यस पश्चात हामीले चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयदेखि लिएर गृह मन्त्रालय सबैमा हामी अवगत गराउँछौँ। अहिलेको अवस्थामा मैले भने नि यो कोरोना भाइरस चाहिँ यस्तो एउटा भाइरस हो कि यसले कुनै जात धर्म चिन्दैन। अहिलेको समय भने हामी सम्पूर्ण नेपाली मिलेर यो कोरोना भाइरसबाट लड्नुपर्ने समय हो। यो कोरोना भाइरसलाई कसरी हामीले चाहिँ देशलाई र देशवासीलाई जोगाउन सक्छौँ त्यतातिर लाग्नुपर्ने समय हो। न त कुनै जातलाई कुनै धर्मलाई लक्षित गरेर एउटा चाहिँ अफवाह फैलाउने अथवा चाहिँ मतलब केही तत्त्वहरूले चाहिँ जुन एउटा चाहिँ द्वन्द्व सिर्जना गराउने जुन उद्देश्यले हिँडिरहेछ त्यो अत्यन्तै दुःखद कुरा हो। यही बिचमा द्वन्द्व सृजना गराउने कुरा एकदमै दुःखद कुरा हो होइन। तपाईँहरू आफैले भनिरहनु भएको छ सामाजिक रूपमा चाहिँ खलल पुर्याउने हिसाबले केही तत्त्वले यति बेला रोल खेलिरहेको भन्ने कुरा यो अहिले मात्र होइन, पटक पटक जे जस्तोसुकै स्थितिमा पनि आइरहेको हुन्छ यो समस्या होइन। र यो अरूलाई दोष लगाउनु भन्दाखेरि पनि जो एउटा धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरूभित्रै चाहिँ समस्या छ, उहाँहरूभित्रै चाहिँ आफू बीच मतभेद रहेको छ। यो कारणले गर्दाखेरि यो कुरा बाहिर आउँछ भन्ने गरिन्छ। तपाईँहरूको यो विषयलाई कसरी हेर्नुहुन्छ? होइन, धर्मभित्र त्यस्तो मतभेद भन्ने कुरा हुँदैन। मैले अघि पनि भने यो तब्लिकी जमात भनेको एउटा मुस्लिम समुदायभित्रको एउटा समूह हो होइन। अब यो समूहलाई जोडेर अथवा चाहिँ मतलब
कोही व्यक्तिलाई जोडेर सिङ्गो समुदायलाई नै एक किसिमले चाहिँ अलिकति आलोचना लाउने भनेको यो चाहिँ राम्रो चाहिँ होइन। र मैले के भन्छु भने मुस्लिम समुदाय एउटा यस्तो समुदाय हो कि हरेक आवश्यकताको खण्डमा देशलाई सङ्कटको बेलामा सहयोग गर्नदेखि लिएर देशको समृद्धिमा पनि आफ्नो चाहिँ रगत पसिना मात्रै होइन आफ्नो बलिदानी पनि दिएको समुदाय हो होइन। हिजो जब 2072 सालको महाभूकम्प भयो त्यो महाभूकम्पको बेलामा मुस्लिम समुदायले घर घरबाट चाहिँ राहत चाहिँ सङ्कलन गरी जुन ठाउँमा एउटा पनि मुस्लिम बस्ती थिएन, मुस्लिम घर थिएन, त्यो ठाउँमा पनि राहत पुर्याउने चाहिँ आफ्ना चाहिँ के अरे गाडीबाट आफ्ना ट्रक भाडा दिएर पनि मान्छेले पुर्याउने काम गर्यो। इभेन यहाँलाई थाहा होला जुन काठमाडौँको नेपाली जामे मस्जिद छ त्यहाँ स्वयं मैले सुरुवात गरेर त्यहाँ ट्रकका ट्रक हामीले चाहिँ राहत विभिन्न दाताहरूबाट सङ्कलन गरेर र विभिन्न आवश्यक परेको ठाउँमा सिन्धुपाल्चोक गोर्खा लगायतको ठाउँमा काभ्रे हरेक ठाउँमा हामीले चाहिँ ट्रकका ट्रक हामीले चाहिँ राहत र के अरे खाद्यान्न सामग्री त्रिपाल लगायतका हामीले चाहिँ त्यतिखेर सहयोग गरेकै हो। भनेपछि सिङ्गो समुदायले सहयोग गरेको हो, किनभने कुनै पनि देशमा चाहिँ एउटा चाहिँ आपत आयो खण्डमा र कुनै जनतालाई आपत आयो खण्डमा चाहिँ अवश्य पनि मानवताको हिसाबले पनि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। र अहिले आएर यो समुदायलाई जुन एउटा चाहिँ यत्रो देशलाई माया गर्ने समुदाय हो र यो देश सदैव देशप्रति चाहिँ इमान्दारता निर्वाह गर्ने समुदायलाई अहिले यदि कसैले लक्षित गरेर अफवाह फैलाएर एउटा चाहिँ सामाजिक सद्भाव फैलाउने प्रयास गर्छ भने योभन्दा दुःखद कुरा अरू केही पनि हुँदैन। त्यही त अब जब देशमा सङ्कट पर्छ, जब देशमा विषम परिस्थिति आउँछ त्यही समयमा चाहिँ यस्ता खालका द्वन्द्वहरू निम्तिएको हामी देख्छौँ। नेपालको सन्दर्भमा मात्रै होइन हरेक देशका सन्दर्भमा हामी त्यो समाचारहरू सुनि नै रहेका हुन्छौँ होइन। यही बिचमा अब हरेक व्यक्तिको आस्था हुन्छ र धर्मप्रति आस्था राख्नु नराम्रो होइन, एकदमै राम्रो हो, तर कहरले होइन रहरले होइन। तर यही विषम परिस्थितिको समयमा चाहिँ मुस्लिम समुदायले मात्रै होइन हरेक आफ्नो खालको धर्म जसले मान्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो प्रभाव जमाउनको लागि सकेसम्म चाहिँ लोभ्याउनुहुन्छ भन्ने गरिन्छ क्या। मुस्लिम समुदायलाई पनि यो आरोप छ, तपाईँहरू मान्नुहुन्छ? कहिले पनि मुस्लिम समुदायले मैले अघि पनि भने हामीले लोभ्याउने अथवा अरू धर्मको चाहिँ व्यक्तिलाई हामीतिर आउनुहोस् भन्ने त्यो लोभ्याउने काम हामी कहिले पनि गरेको छैनौँ र गर्ने पनि छैन। किनभने मुस्लिम समुदाय आफैमा जुन छ सचेत रहनुको लागि आफ्ना समुदायलाई सचेत गराउने, सही बाटोमा हिँड्ने र मुस्लिम समुदाय एउटा यस्तो समुदाय हो कि आफ्नोलाई मात्रै होइन कि अरूलाई पनि हामीले चाहिँ सम्मान गर्छौँ। र उदाहरणको रूपमा जुन अहिले भनौँ तपाईँको कुर्बानी जुन हामी भन्छ बकरिदको बेलामा यदि एउटा कुनै मुस्लिमको घरमा एउटा खसी काट्यो भने त्यो खसीको 3 भाग लाउँछ। यो होइन कि एउटा खसी सिँगै आफ्नो घरमा काट्ने होइन, खाने होइन, मतलब 3 भाग लाएर एक भाग आफूले राख्ने, एक भाग गरिबलाई र एक भाग चाहिँ आफ्ना इष्टमित्र रिलेटिभलाई। भनेपछि यो उदाहरण मैले यस कारण दिएँ कि मुस्लिम समुदाय चाहिँ कसैको भाग खोज्ने भन्दा पनि आफ्नो पनि उदारवादी र सबैलाई समेटेर हिँड्ने चाहिँ समुदाय हो, सबैलाई माया गरी हिँड्ने समुदाय हो होइन। इभन हामीले जुन यो अब रमजान सुरु हुने गइरहेछ त्यसमा जुन रमजानमा जुन जकात निकालिन्छ 2.5% आफ्ना पुँजीको जकात निकालिन्छ, त्यो के को लागि भने आफू मात्रै खुसियालीमा सहभागी नभउन्, गरिबलाई पनि खुसीमा सहभागी गराउनुपर्छ। त्यो उद्देश्यले चाहिँ त्यो जकातको पनि सिस्टम त्यही नै हो, ताकि मसँग यदि 1 लाख छ भने 2500 मैले चाहिँ त्यो गरिबलाई दियो भने कमसेकम उसले पनि आफ्नो राम्रो नयाँ कपडा राम्रो खानेकुराहरू लिएर आफ्ना घर परिवारलाई पनि उसले खुवाउँछ भने त्यो उद्देश्यले हो। त्यो समुदाय हो मुस्लिम समुदाय। र यो मुस्लिम समुदाय कहिले पनि अरूलाई चाहिँ लोभ्याउने र अरूलाई चाहिँ भ्रममा पार्ने काम चाहिँ गर्दैन। व्यक्तिको कुरा होला यो, तर अधिकांश धर्महरूमा हामी देख्छौँ होइन, विशेष गरी चाहिँ आफ्नो सम्प्रदायभित्र चाहिँ अब व्यक्ति अनुसारको इच्छा आकाङ्क्षा लोभ लालचा सबैमा हुन्छ नि त। जस्तो तपाईँले गर्नु भएन होला, तर त्यो समुदायभित्र फेरि त्यही धर्मलाई प्रयोग गरेर आफू अगाडि आउनको लागि के गर्न सकिन्छ भन्ने खालको केही समस्याले गर्दा न यति धेरै आरोप प्रत्यारोपहरू लागिरहन्छ होइन। व्यक्तिले कुनै गल्ती गर्छ भने मैले भने त्यो समुदायको गल्ती होइन, तर मलाई लाग्छ नेपालमा अहिलेसम्म त्यस्ता हामीले कुनै घटना पनि सुनेको छैनौँ कि मुस्लिमले चाहिँ अरूलाई लोभ्याएर आफ्नो धर्ममा ल्यायो अथवा कुनै चाहिँ गलत क्रियाकलाप गर्यो भने त्यो चाहिँ अहिलेसम्म हामीले सुन्न पाएको छैनौँ। यो कारणले सुन्न पनि नपाओस् कहिले होइन। धर्मप्रति मतभेद हामीले पनि गर्नु हुँदैन भनिहाल्यौँ, किनभने स्वतन्त्रता छ मान्छेलाई आफूलाई चाहेको धर्ममा जान पाउने र मान्न पाउने, तर जसले गर्दा अरूलाई असर नपरोस् भन्ने कुरा हो होइन। सो यही बिचमा अब हामी यो मुस्लिम समुदायकै विषयमा कुराकानी गरिरहेका छौँ आजको विशेष सन्दर्भमा होइन। यसरी कुरा गरिरहँदाखेरि अब अहिले देशमा महामारीको सङ्कटबाट हामी बस्नुपर्छ,
एउटा नागरिकले अर्को नागरिकलाई बचाउनुपर्छ, नागरिकको रक्षा भयो भने मात्रै यो संसारका सृष्टिहरू हाम्रो लागि हुन्छ भनेर हामीले यति बेला अगाडि बढिरहँदाखेरि यो कोरोना भाइरसको सङ्क्रमणबाट बस्नको लागि मुस्लिम समुदायको भूमिका के रहेको छ त? यहाँ एउटा जिम्मेवार एउटा हुन्छ नि पदमा रहेको हुनाले गर्दाखेरि मुस्लिम समुदायको भूमिका र मुस्लिम आयोगको भूमिका हामी चाहिँ एक त मुस्लिम आयोगले आफ्ना समुदायलाई पटक पटक सचेत गराउने काम गर्यो। यो महामारीबाट आफू पनि बच्नु, अरूलाई पनि बचाउनु। किनभने देश रह्यो भने हामी रहने हो, पहिला देश बचाउँ र देशवासीलाई बचाउने हो। र जुन किसिमको अहिले हामी अब मुस्लिम समुदायको जुन 5 टाइमको नमाज पढ्ने जुन छ र प्रत्येक शुक्रबारको दिन हप्ताको एक दिन शुक्रबारको जुन जुम्मा नमाज भन्छ, त्यो शुद्ध मुस्लिम आयोगको चाहिँ अपिलमा र त्यसको चाहिँ आग्रहमा सबैले घर घरमा नमाज पढ्ने, अहिले चाहिँ मस्जिदमा भिडभाड नगरिकन घरमै नमाज पढ्ने, घरमै चाहिँ प्रार्थना गर्ने, इबादत गर्ने कामहरू चाहिँ हामीले चाहिँ सचेत गरायौँ र हरेक ठाउँमा त्यसको लागू पनि भएको अवस्था छ हैन। त्यसले गर्दा पनि त्यो सँगैसँगै हामीले चाहिँ सिङ्गो देशवासीलाई, देशलाई कसरी जोगाउने त्योतिर पनि हामी गम्भीर छौँ र हामी आफ्नो चाहिँ हिसाबले समुदायले सम्पूर्ण चाहिँ यसमा चाहिँ गम्भीरता साथ अपनाइरहेछ। यो सँगैसँगै मुस्लिम समुदायको प्राइभेट प्रपर्टी भनौँ एक हिसाबले मदरसाहरू जुन छ, विभिन्न मदरसाका मुस्लिम आयोगको पहल के अरे अपिलमा विभिन्न चाहिँ मदरसाहरू चाहिँ क्वारेन्टाइनमा दिनको लागि पनि मदरसाका सञ्चालक समितिका जिम्मेवार व्यक्तित्वहरू हामी चाहिँ यो क्वारेन्टाइनको लागि आवश्यक पऱ्यो भने सरकारलाई हामी सिङ्गो आफ्नो मदरसा दिनु पनि तयार छु भनेर त्यो उदारता पनि देखाएको यहाँलाई जानकारी गराउँछु। योभन्दा पहिला पनि मिडियामा आइसकेको छ। भनेपछि आवश्यकता परे खण्डमा मुस्लिम समुदायले सरकारले जुन पनि किसिमले सहयोग गर्न सक्छ, यसमा पछाडि हट्दैन, सङ्कटको बेलामा कहिले पनि पछाडि हट्दैन। अलिकति मलाई यो डाटा पनि सोध्न मन लाग्यो। नेपालभर 15 लाख नेपाली नागरिकहरू हुनुहुन्छ मुस्लिम समुदायको होइन, उहाँहरू मस्जिद जानुहुन्छ, मद्रसा जानुहुन्छ। मस्जिद र मद्रसा कति छ नेपालभर? अब यसको तथ्याङ्क पनि हामीले अब अस्ति भर्खर सुरु पनि गरेको थियौँ। मुस्लिम आयोगले चाहिँ यसको एक्ज्याक्ट चाहिँ कति छ भनेर एउटा हामीले टिम पनि बनाइसकेको अवस्था छ होइन। अध्ययन टिम बनाएर हामीले चाहिँ मदरसाको र मस्जिदको र कब्रिस्तानको होइन ईदगाहको हामीले चाहिँ यो टिम बनाएर यसको चाहिँ रिपोर्ट चाहिँ अब ल्याउने भने, तर ठ्याक्क बनाएको मलाई लाग्छ हप्ता दिनपछि नै लकडाउन सुरु हो, त्यसपछि त्यो काम अलिकति अगाडि बढेन। हामीले यथार्थ अब अहिलेको हारारीमा 3000 भन्दा बढी नै मदरसाहरू छन् होइन। अब हारारीमा अब मस्जिदहरू पनि अब एक्ज्याक्ट त म भन्न सक्दैन, तर मलाई लाग्छ अहिलेको हिसाबले 3000 भन्दा बढी नै होला नेपालभरिमै मस्जिद पनि। त्यो हामीले डाटा मुस्लिम आयोगले त्यसको चाहिँ पर्फेक्ट डाटा चाहिँ सङ्कलन हामी गर्नको लागि अध्ययन टिम बनाइसकेको छ। त्यो टिमले चाहिँ अब यो लकडाउन खुल्ने बित्तिकै आफ्नो चाहिँ काम गरेर त्यो चाहिँ छिटै नै हामीसँग सम्पूर्ण डाटा चाहिँ उपलब्ध हुन्छ। अहिलेको अवस्थामा चाहिँ अब हारारी त्यो 3000 भन्दा माथि छ मस्जिद पनि मदरसा पनि। अब फेरि पनि म यो कोरोना भाइरसतर्फ फर्किएँ होइन। कोरोना भाइरस पोजिटिभ नेपालमा भारतबाट आएका जो चाहिँ हुनुहुन्थ्यो मुस्लिम समुदायका नागरिकहरू होइन, उहाँहरू क्वारेन्टाइनमा बसिरहँदाखेरि 12-15 जनालाई देखियो पोजिटिभ होइन। यो देखिसकेपछि नेपालको मुस्लिम समुदायमा अर्थात् मुस्लिम आयोगलाई चाहिँ के गर्नुपर्छ जस्तो फिल भयो? होइन, यो देखिसकेपछि त अझै हामी चाहिँ सचेत भयौँ र हामीले चाहिँ आफ्ना समुदायलाई सचेत गराउने काम गऱ्यौँ होइन मुस्लिम आयोगले। र एउटा कुरा के छ भने अब उहाँ विदेशबाट आउनुभएको सम्पूर्ण पाहुना नै हुन् एक हिसाबले। अब नेपालमा जस्तो हाम्रो पनि नेपालका विभिन्न देशमा दाजुभाइहरू दिदीबहिनीहरू अहिले पनि फसिरहेको अवस्था छन् होइन। आजकै कुरा गर्नु छ भने दिल्लीमा चाहिँ हिजोबाट मलाई फोन आयो, त्यसपछि तपाईँको 25-30 जना चाहिँ खान नपाएर समस्या पऱ्यो भनेपछि मैले एउटा चिने साथीलाई फोन गरेर आज चाहिँ उहाँले चाहिँ खाद्यान्नको व्यवस्था गराइदिनु भयो। उहाँको लागि म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम मार्फत होइन। राकेश द्विवेदी नाम उहाँको, दिल्लीको, उहाँले चाहिँ खाद्यान्नको व्यवस्था गराइदिनु भयो। र अहिलेको अवस्थामा जुन किसिमको हामीले जानकारी पायौँ र जुन पोजिटिभ देखियो, र एउटा कुरा के छ भने पोजिटिभ देख्ने बित्तिकै ऊ चाहिँ अब उसको मृत्यु भइहाल्छ भन्ने पनि होइन। जुन अहिले हामी एउटा चाहिँ खुसीको कुरा हो जुन 4 जना अहिलेसम्म हाम्रो चाहिँ निको भएर फर्किसक्नु भएछ घर। र म के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने यदि कसैलाई पोजिटिभ देखेछ भने चाहे त्यो जुनसुकै समुदायको होस्, कमसेकम त्यसको मोरल पनि अलिकति हामीले हाई गर्न सक्यो भने त्यो रोगबाट ऊ चाहिँ लड्न पनि सक्छ र रोगबाट निको पनि हुनसक्छ। यदि हामी चाहिँ त्यो कसैलाई पोजिटिभ देख्यो र हामी चाहिँ अब एकदम यो घिनलाग्दो हिसाबले छिछिदुदु गऱ्यो भने अवश्य पनि त्यसको चाहिँ मोरल डाउन हुन्छ। र अहिलेको अवस्थामा चाहे त्यो जुनसुकै समुदाय होस्, किनभने मानवता एउटा नागरिक त हो,
त्यसलाई हामीले चाहिँ बरु कसरी हुन्छ आफ्नो घर परिवारको फ्यामिली सर सम्झेर उसलाई चाहिँ अलिकति हामीले चाहिँ मोरल हाई गर्ने काम गऱ्यो भने अवश्य पनि छिटो त्यो रोगबाट छुटकारा पनि पाउन सक्छ। अहिले मलाई विश्वास छ नेपाल सरकारले चाहिँ त्यो काम गरिरहेकै छ। अहिले हामी चाहिँ मुस्लिम आयोगले चाहिँ आफ्ना समुदायलाई बढीभन्दा बढी सचेत गराउने काम गरिरहेछ। त्यो सँगसँगै सिङ्गो देशवासीलाई पनि कसरी हामी चाहिँ यो महामारीबाट जोगाउन सक्छौँ त्योतिर पनि हामी गम्भीर छौँ। ओके, अब यही सिङ्गो देशवासीलाई यो कोरोना भाइरसको महामारीबाट बचाउनको लागि जति पहलहरू भइरहेका छन् एकदमै सकारात्मक पनि रहेका छन् र समस्या भनेको त आउँदै जाँदै गरिरहन्छ होइन। यही बिचमा मैले यहाँ धार्मिक पहिचानकै कुरा जोड्न चाहेँ। जस्तो धार्मिक पहिचान भएकै कारणले गर्दाखेरि चाहिँ सरकारबाट केही कुराहरूको अभाव महसुस गर्नु परेको, स्रोत साधनको कमी भएको तपाईँहरूको समुदायमा त्यस्तो तपाईँहरूले फेस गर्नुभएको छ? होइन, अब यो अहिलेको अवस्थामा भन्दाखेरि म स्वयं अब एउटा राज्यको एउटा अङ्गमा छु होइन, र विगत लामो समयदेखि हामी चाहिँ अब मुस्लिम समुदाय चाहिँ अधिकारबाट वञ्चित र विहीन भएकै हो र 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि हामीले चाहिँ देशव्यापी रूपमा आफ्नो अधिकारको लागि हामी आवाज पनि उठायौँ, सङ्घर्ष पनि गऱ्यौँ र त्यो सँगसँगै तपाईँलाई म यो पनि जानकारी गराइदिउँ, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको एउटा चाहिँ हामी प्लेटफर्मबाट चाहिँ देशव्यापी रूपमा हामीले आन्दोलन गऱ्यौँ। सबै चाहिँ पार्टीका भातृ सङ्गठनहरू त्यसमा आबद्ध र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू आबद्ध भएर साझा सङ्गठनको स्वरूपमा र त्यसमा म अध्यक्ष र हाम्रो पूर्व मन्त्री जाकिर हुसेन महासचिव हुनुहुन्छ त्यो संस्थाको। र त्यसमा चाहिँ हामीले त्यो बेला पनि जब हामी मुस्लिम अधिकारको आवाज उठाउँदाखेरि मुस्लिम लगायत सम्पूर्ण उत्पीडनमा परेका समुदायको यो संविधानमा त्यसको अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले चाहिँ त्यो पनि आवाज उठाए। सँगसँगै आफ्नोलाई मात्रै हामीले चाहिँ मागेन होइन। त्यो हिसाबले 2072 सालको संविधानले हाम्रो छुट्टै क्लस्टर पनि कायम भएकै हो। र तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि यो मस्यौदा आउँदाखेरि त्यसमा त्यतिखेर संवैधानिक मुस्लिम आयोग पनि थिएन है। त्यसपछि हामीले थप चाहिँ आन्दोलनको घोषणाहरू हामीले गऱ्यौँ र जिल्लामा आन्दोलन गऱ्यौँ, यहाँसम्म कि 2072 सालको भदौ 12 गते हामीले चाहिँ काठमाडौँ जस्तो ठाउँमा पहिलोपटक संविधान सभा घेराउ पनि मुस्लिम समुदायले गर्यो त्यो बेलामा है। त्यसपछि चाहिँ राजनीतिक दलका नेताहरूसँग पनि हामीले सम्पर्क गरेर सम्मेलन छलफल गरेर त्यसपछि आन्दोलनको देन हो कि अहिले यो संवैधानिक मुस्लिम आयोग लगायत मधेसी आयोग, थारू आयोग, जनजाति आयोग चाहिँ हाम्रो आन्दोलनको देनले गर्दाखेरि यो चाहिँ प्राप्ति भएको हो। ओके, अब त्यही त तपाईँहरूले आफ्नो सङ्घर्ष र आन्दोलनले आफ्नो अधिकार प्राप्त गर्नुभयो, अझै बाँकी छ प्राप्त गर्नको लागि धेरै अझै बाँकी छ। जस्तो हाम्रो त्यतिखेर डिमान्ड थियो विशेष अधिकार, जसरी अहिले महिलाले विशेष अधिकार पाएको छ राम्रो कुरा हो, दलितले पाएको छ राम्रो कुरा हो, त्यसै मुस्लिम समुदायले पनि विशेष अधिकार पाउनुपर्छ। यदि मुस्लिम समुदायलाई पनि विशेष अधिकार दिएको भए आज हाम्रो राजनीतिक र शैक्षिक र एउटा चाहिँ आर्थिक स्तर हाम्रो बढ्न सक्थ्यो। कारण के हो भने अहिले आज हेर्नुहोस् हरेक वडामा एउटा चाहिँ अनिवार्य महिला र दलित एउटा अनिवार्य, चाहे त्यो जुनसुकै पार्टी होस् त्यो चाहिँ अनिवार्य रूपमा उठाएछ र त्यो महिला र दलित हरेक वडामा एउटा अनिवार्य छ होइन। आज चाहिँ तपाईँको विशेष अधिकार नभएरै हामी चाहिँ वडामा पनि त्यो पहुँच हुन सकेन, राजनीतिक स्तरमा पनि हामी त्यति माथि जान सकेन। अहिले राष्ट्रिय सभामा तपाईँको मुस्लिम विहीन छ होइन। यी सबै कारणले गर्दा पनि अहिलेको आवश्यकता भनेको विशेष अधिकार जुन हाम्रो छुटेछ, मलाई विश्वास छ भोलिको दिनमा यो पनि उपलब्धि हामी गराउन सक्छौँ। ओके, यही विशेष अधिकारको कुरा गर्नुपर्दाखेरि नि जस्तो कुनै पनि धर्मको पहिचान बनाइसकेको समुदाय रहेको छ। अब अनुयायीहरूको हिसाबकै कुरा गर्ने हो भने त मुस्लिम समुदायको त सबैभन्दा बढी इस्लाम धर्मको अनुयायीहरू हुनुहुन्छ नि होइन। र नेपालमा पनि त्यो क्रम बढ्दो मात्रामा रहेको छ। धर्मकै पहिचानको कारणले गर्दाखेरि चाहिँ आफ्नो अधिकारको लागि आन्दोलन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, यो चाहिँ पटक पटक किन देखिरहन्छ यस्तो खालको समस्या? होइन, अब यसमा धर्मको भन्दा पनि हेर्नुहोस्, धर्म इस्लाम धर्म हाम्रो समुदाय मुस्लिम हो होइन। अब यो धर्मसँग र एउटा समुदायसँग छुट्टै छुट्टै कुरा हुन्छ। धर्मको एउटा छुट्टै हुन्छ, समुदायगत छुट्टै हुन्छ। हामीले चाहिँ सामुदायिक जुन एउटा चाहिँ हाम्रो चाहिँ अधिकार छ, मौलिक हक अधिकार छ, त्यो डिमान्ड गर्ने हो, त्यो सबैले गर्न पाउँछ। त्यो हिसाबले हामीले जुन योभन्दा पहिला पनि हाम्रा पूर्वजहरूले चाहिँ सङ्घर्ष गरेकै हुन् होइन। जस्तो छुट्टीको विषयमा भनौँ, अब राष्ट्रिय लेभलको विधा नपाउनु इत्यादि कुराहरूमा चाहिँ अब सङ्घर्ष गर्दा गर्दा हामी पनि सङ्घर्ष गर्दा गर्दा यहाँसम्म आएछौँ। हाम्रो भनाइ के भने अब चाहिँ भोलि उपरान्त हाम्रो चाहिँ पिँढीहरूले चाहिँ कुनै सङ्घर्षको चाहिँ सामना गर्नु नपरोस्। एउटा सिस्टमले जहाँ अन्य समुदायलाई जुन सेवा सुविधा पाउँछ त्यो मुस्लिम समुदायलाई पनि त्यो सेवा सुविधा चाहिँ सिस्टमले पाओस्, सजिलोसँग पाओस् है, कुनै भेदभाव नहोस् भन्ने हाम्रो चाहिँ मान्यता हो।
हाम्रो चाहिँ कुनै चाहिँ यो होइन कि अरूको अधिकार कटौती गरेर हामीलाई दियो भने त्यो पनि भनेको होइन। त्यही सेवा सुविधाको लागि नै सङ्घर्ष गर्न किन परिरहेको होला? तपाईँहरूको धर्ममा केही कमी छ कि समुदायमा केही कमी पो छ कि? होइन, त्यो कमी भनेको राज्यको हेर्ने दृष्टिकोणले कमी भएको। हामीमा कमी होइन नि। कमी भयो भने हामी किन आन्दोलन गर्थ्यौँ? हामीलाई नपाएर आन्दोलन गर्ने हो नि त। कुनै पनि समुदायले यदि राज्यले त्यो समुदायलाई पर्याप्त चाहिँ स्रोत साधन भेदभाव गरेन भने त त्यो आन्दोलनको आवश्यकतै पर्दैन नि। अहिले पछिल्लो समयमा हिजोको दिनमा अलिकति बढी नै खास गर्ने राज्यले अलिकति चाहिँ खुम्च्याएकै हो। तर अहिले आएर त्यो अवस्था चाहिँ कम हुँदै गइरहेछ। अहिलेको मैले अघि पनि भने नि, अहिलेको राज्यको हेर्ने दृष्टिकोण चाहिँ फेरिएको छ। अहिले सबै समुदायलाई सम्मानजनक व्यवहार गरिरहेको हामीले चाहिँ अनुभूति पाएका छौँ। त्यस कारणले मलाई विश्वास छ अब केही हामीले जुन अधिकारबाट हामी वञ्चित भएछौँ त्यो पनि राज्यले चाहिँ छिटो नै त्यो चाहिँ उपलब्ध गराउँछ भने यसमा म विश्वस्त छु। किन अहिलेको सरकारको अहिलेको राज्यको जुन सोच र शैली छ कि हरेक समुदायले सम्मानजनक बाँच्नुपर्छ, जिउनुपर्छ, हरेक समुदायको उसको अधिकार प्राप्ति हुनुपर्छ भन्ने जुन अहिले हामी देखिरहेछौँ त्यसप्रति हामीलाई विश्वास त छ कि अहिले अब चाहिँ हामी चाहिँ कुनै सङ्घर्ष चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ सायद नहोस् भन्ने हामी चाहिँ विश्वास छु। जस्तो राज्यले खुम्च्याएको कुरा दृष्टान्त यहाँले आफैले पनि यहाँनिर फेस गर्नुभएको भनि नै हाल्नुभयो होइन? राज्यले त खुम्च्यायो, अनि फेरि विशेष गरी मैले यो समुदायकै यति बेला सम्प्रदायको कुरा गरिरहेको भएर मुस्लिम समुदायलाई अन्य समुदायका जो नागरिकहरू हुनुहुन्छ नेपालमा उहाँहरूले पनि अलिकति हेको दृष्टिले हेर्ने अनि त्यसै गरी चाहिँ अलिकति हेपेको हो कि भन्ने टाइपको कुराहरू जहिले पनि आइरहेकै थियो होइन? अब अहिले त अलिकति सचेतना सबैमा भइसक्यो, यो परिवर्तन पनि भइसक्यो होइन? विशेष गरी चाहिँ यो मुस्लिम समुदायको धर्मकै कारणले गर्दाखेरि चाहिँ यो गरिएको हो। उनीहरूको धर्म एकदमै कट्टर हुन्छ अनि उनीहरू एकदमै आफ्नो वेबाट मात्रै हिँड्छन्, अरूको कुरा सुन्न चाहँदैन भन्ने कुरा फेरि पनि दोहोरिएर सुनिरहेको हुन्छ होइन? यो हो कि होइन? तपाईँले फेरि यसलाई कसरी क्लियर गरिदिनुहुन्छ? अब यसमा हेर्नुहोस्, अब हाम्रो अन्य समुदायसँग कहिले पनि त्यस्तो किसिमको चाहिँ मतभेद भनौँ वा तपाईँको चाहिँ एउटा हुन्छ नि नकारात्मक कहिले पनि त्यो भएन। किनभने तपाईँको सबै समुदायलाई आफ्नो हिसाबले उसको चाहिँ आस्थाको उसले चाहिँ काम गर्छ। त्यसमा अब कट्टर भनौँ वा जुन इस्लामले सिकाएको वेमा नै हामी हिँड्ने हो मुस्लिमहरू चाहिँ। यसको चाहिँ हामी छुट्टै आफ्नो हिसाबले चाहिँ हिँड्नु मिल्दैन। जुन इस्लामको कानुन छ त्यो कानुनको चाहिँ मुस्लिमले पालना गर्ने हो होइन? त्यसरी नै तपाईँको अब हिन्दूको पनि जुन तपाईँको ग्रन्थ छ त्यसैको हिसाबले त्यो पालना गर्ने हो भनेपछि यसमा चाहिँ कुनै व्यक्तिवादी अथवा अन्य समुदायले चाहिँ मुस्लिम समुदायलाई चाहिँ हेपा प्रवृत्ति गर्यो भने यो कुरा चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यस्तो सुन्न पाएको छैन। केही तत्त्वहरूले समय समयमा चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ डिस्टर्बेन्स गर्ने चाहिँ खोज्छ, त्यसप्रति हामी चाहिँ कुनै अन्यथा चाहिँ मानेको अवस्था छैन। तर यो पछिल्लो समय चाहिँ राज्यले चाहिँ वास्तवमा अन्याय चाहिँ गरेको नि हो होइन? कुनै चाहिँ मतभेद गरेर अथवा विभेद गरेर त्यो किसिमले गरेको। तर अहिलेको अवस्थामा अहिलेको सरकारबाट चाहिँ त्यो हामीले चाहिँ पाएको पनि छैन। र अहिलेको सरकारले अहिलेको राज्यले चाहिँ राज्यको सोच चाहिँ दृष्टिकोण चाहिँ सबै समुदायलाई सम्मानजनक दिने अधिकार दिनुपर्छ भन्ने जुन हामीले हरेक उसमा हेरिरहेछौँ पाइरहेछौँ। नभए सायद यो अहिले आयोग पनि गठन हुँदैन थियो होला होइन? मैले भने नि आन्दोलन पश्चात हामीले चाहिँ प्राप्ति गऱ्यौँ होइन? त्यसै गरेर हरेक चिजको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ समानुपातिक समावेशीको आधारमा चाहिँ सबैमा चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। अहिले बिस्तारै बिस्तारै त्यो पुरा भइरहेछ। मलाई विश्वास छ आगामी दिनमा अझै कुनै चिजको हामीले डिमान्ड गर्नु नपरोस्। सिस्टमले अन्य समुदायलाई सर हामीलाई पनि मुस्लिम समुदाय मात्रै कि अन्य सबै समुदायलाई बराबरीको चाहिँ त्यसमा चाहिँ सहभागी होस् भन्ने हाम्रो चाहिँ चाहना हो। जस्तो मुस्लिम समुदायले मान्ने जुन धर्म रहेको छ इस्लामिक धर्म, जसको विशेषता भनेको शान्ति र आत्मसमर्पण होइन के हो? होइन, त्यसको मेन भनेकै तपाईँको शान्ति नै हो होइन? मैले भने नि शान्तिको तपाईँको कसैलाई अन्याय नगर्नु होइन? आफू कुनै गलत बाटोमा नहिँड्नु, कसैप्रति अन्याय नगर्नु, त्यो इस्लामले धेरै कुराहरू चाहिँ सिकाएछ। मैले उदाहरण अघि मैले दिएँ जुन त्यो आफूमाथि राम्रो भएर आफूमाथि सक्षम भएर अथवा आफूमाथि राम्रो लुगा लाउनु राम्रो खानु मात्रै भएर पुग्दैन, गरिबलाई पनि हेर्नुपर्छ, त्यो इस्लामले सिकाएकै छ। जुन मैले जकातको कुरा गरेँ उदाहरण के हो भने यदि मेरो घरमा चाहिँ मानौ यदि पर्वको दिनमा के अरे मासु पाक्छ भनेपछि त्यो गरिबको घरमा छैन भने उसलाई पनि दिने हो, उसलाई पनि त्यो बराबरीको चाहिँ उसँग राम्रो एउटा वर्षमा एक जोर कमसेकम उसले आफ्ना छोराछोरीलाई कपडा किनेर देओस्, त्यो जकातको पैसा चाहिँ त्यो इस्लामले त्यही भनेछ गरिब धनीबाट चाहिँ निस्केको पैसा गरिबलाई दिने हो होइन? जुन त्यो बकरिदमा मैले भने अघि पनि भने जुन कुर्बानी गर्छौँ हामी त्यसको तीन भाग लाउने कारण के हो भने एक भाग मात्रै आफूले खाने हो, एक भाग गरिबलाई दिनैपर्छ अनिवार्य रूपमा। यदि दिएन भने मैले त्यो सिङ्गो खसी मैले मेरो घरमा खायो भने त्यसको त्यो कुर्बानीको त्यसको बलिदानीको कुनै अर्थ रहँदैन। त्यो हो मेन।
अब यही समयमा अब यो समुदायकै कुरा जोडिँदाखेरि यहाँहरूको सबै कुरा आओस् भन्ने हिसाबले मैले यहाँसँग फेरि अर्को एउटा प्रश्न राख्न चाहेँ। मुस्लिम समुदायका जति हुनुहुन्छ पुरुषले महिलालाई एकदमै शोषण गरिरहेको हामी पाउन सक्छौँ। मुस्लिम समुदायका महिलाहरू जहिले पनि पीडित र शोषित रहेका छन् अहिलेको यो समयमा पनि भनेर सधैँभरि आरोप लाग्छ। होइन, त्यो सधैँभरि र एउटा धर्म कारणले होइन, धर्म कारणले कहिले पनि कसैलाई अन्याय गर्ने भनेर त्यो धर्मले भनेको छैन, इस्लामले त्यो भनेको छैन। होइन, केही नबुझेर केही व्यक्तिले कसैमाथि शोषण गर्छ भने त्यो फेरि पनि म त्यही दोहोऱ्याएर आएँ, त्यो सिङ्गो समुदायलाई दोष दिनु मिल्दैन। होइन, कोही मान्छे चाहिँ अबुझ मान्छे मानौ अब त्यहाँ महिला हिंसा गर्छ, त्यो मुस्लिम मात्रै होइन, नन मुस्लिममा पनि हामीले धेरै पाएछौँ। होइन, मुस्लिममा धेरै होइन, तर होइन, नन मुस्लिममा पनि छ, तर मुस्लिममा पनि छ, तर केही त्यो नबुझेको मान्छेहरूले हो। त्यो इस्लामले सिकाएको त होइन। इस्लामले त महिलालाई उच्च सम्मान दिएको छ, त्यसको चाहिँ सम्मान दिएछ। सम्मान कस्तोलाई भन्नुहुन्छ तपाईँ? महिलालाई दिएको सम्मान, महिलालाई सम्मान दिएछ, उसको आदर गर्न सम्मान दिएछ। उसलाई कुनै होइन, जस्तो तपाईँको भनौँ न, महिलामाथि खास भने इस्लामले के भन्छ, अब एक हिसाबले अरू महिलामाथि आँखा पनि एकदम हुन्छ नि अलिकति नजिकबाट नहेर, होइन, त्यो किसिमको एउटा स्वतन्त्रता पाएनन् भन्ने। स्वतन्त्र किन पाएन? स्वतन्त्र एकदम स्वतन्त्र छ। महिलाले इस्लामले दिएको कानुन बमोजिम उसले जे पनि गर्न सक्छ, जुन काम पनि गर्न सक्छ। यो होइन कि तपाईँको अब महिला अब पुरुषसँगै गएर अब काहीँ अब के अरे मानव एकछिनको लागि अब कुनै ठाउँमा गएर सँगै अब डान्स गर्ने इत्यादि, त्यो चाहिँ छुट छैन। फेरि त्यो हो नि त, मतलब महिलालाई आफ्नो अधीनमा रहेर, आफ्नो अधिकारमा रहेर उसलाई चाहिँ हरेक चिजको लागि उसलाई चाहिँ छुट छ। अधिकार एउटा पुरुषले लिन्छ भन्ने गरिन्छ। जस्तो मैले सुनेको कुरा, यो कतिसम्म सत्य हो यहाँले भनिदिनु होला। होइन, जस्तो मुस्लिम समुदायको महिला भइसकेपछि कसैलाई हेर्नु हुँदैन, घरबाट बाहिर निक्लिनु हुँदैन, कसैसँग बोल्नु हुँदैन, त्यो त उसको स्वतन्त्रताको हनन गरेर चाहिँ राखिन्छ भन्ने कुरा सुनिन्छ क्या। अब त्यो कसैसँग बोल्नु हुँदैन, त्यो हिँड्नु हुँदैन, हिँड्नु त पटक्कै हुँदैन। कोही अन्य समुदायको पनि कोही महिला अरूसँग त हिँड्नु त हुँदैन, तर बोल्नै नहुने भन्ने कुरा त छैन। जस्तो अहिले अब काहीँ कामै गर्नु हुँदैन भन्ने छैन। धेरै महिलाहरू अहिले डक्टर छन्, मुस्लिम महिलाहरू। मानवाधिकार आयोगको अहिले आयुक्त त तपाईँको मुस्लिम नै हुनुहुन्छ, मोहन अन्सारी। होइन, योभन्दा पहिला पनि महिला आयोगका अध्यक्ष शेख चान्दरा हुनुहुन्छ, अहिले पनि कति महिलाहरू सांसद हुनुहुन्छ। भनेपछि त्यो होइन, महिलालाई अधिकारै छैन भन्ने कुरा पटक्कै बिल्कुलै गलत हो। महिलालाई हामीले बरु इस्लामले अत्यन्तै सम्मानजनक उसको स्थान दिएछ र हामीले चाहिँ सम्मान पनि गर्छौँ। होइन, केही व्यक्तिले अब त्यसमाथि दुर्व्यवहार गर्छ, अब त्यसको अपमान गर्छ भने त्यो चाहिँ समुदायलाई चाहिँ गल्ती दिनु मिल्दैन। अहिले महिलाहरू धेरै तपाईँको अहिले हामी जस्तो मुस्लिम आयोगले पनि यो चेतनामूलक कार्यक्रम हामी गाउँ गाउँमा गर्दैछौँ। योभन्दा पहिला धेरै ठाउँमा हामी गरे। यदि कसैले हिंसा गर्छ भने त्यो इस्लामले त्यो तपाईँलाई अधिकार दिएछ, त्यसको चाहिँ तपाईँले चाहिँ आवाज उठाउन सक्नुहुन्छ भनेर हामी यी सबै कार्यक्रमहरू हामी गाउँ गाउँमा लिएर गइरहेछौँ। कोही महिलामाथि पनि हिंसा हुनु दिँदैन भन्ने किसिमले हामी चाहिँ अगाडि बढेको अवस्था छ। त्यस कारणले गर्दा पनि कुनै पनि त्यस्तो किसिमले यो इस्लामले चाहिँ महिलालाई चाहिँ दबाएर राखेको चाहिँ अवस्था चाहिँ छैन। तर समाचार बाहिर आइरहन्छ। होइन, मैले भने कोही व्यक्तिले एउटा त्यस्तो तपाईँले यो कुरा पटक पटक दोहोऱ्याउनु भयो, व्यक्तिले गर्दाखेरि समुदायलाई दोष नदिउँ भनेर। तर त्यही व्यक्ति मिलेर बनेको समुदाय हुन्छ, अनि त्यही समुदायले बनाएको व्यक्तिले गलत गरिदिँदा फेरि त्यो कुराहरू बाहिर आउने नै भइहाल्यो। अब फेरि हामी फर्क्यौँ यो कोरोना भाइरसको महामारीको प्रकोपतर्फै। यो कोरोना भाइरस सङ्क्रमणको जुन अहिले महामारी चलेको छ विश्वव्यापी रूपमा, चलिरहँदाखेरि विश्वका धेरै राष्ट्रहरूमा मुस्लिम समुदायहरूको वर्चस्व पनि रहेको छ। होइन, र विदेशबाट नेपालमा आउने मुस्लिम समुदायहरू धेरै हुनुहुन्छ। यो लकडाउनभन्दा अगाडि नेपालमा कुन कुन ठाउँबाट कति नागरिक आउनुभएको त्यो रेकर्ड तपाईँहरूले पत्ता लगाइसक्नु भयो कि बाँकी छ? होइन, मैले भने नि अहिलेसम्म 100 जनाको हाराहारीमा हामी कहाँ रेकर्ड आइसकेको छ अहिलेसम्म। अहिले मतलब फस्नु भएको, पहिला आएर गइसक्नु भएछ, त्यसको त उ भएन। तर लकडाउनमा अहिले फस्नु भएको चाहिँ 100 जनाको हाराहारीमा छ, जसमध्ये तपाईँको सुनसरीमा पनि हुनुहुन्छ, उदयपुरमा हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। होइन, अब तपाईँको उता के भन्छ वीरगन्जमा हुनुहुन्छ, लगायत ठाउँमा गएर र सबैको चाहिँ रेकर्ड चाहिँ लगभग चाहिँ जिल्ला प्रशासन कार्यालयमा अलरेडी सबैको रेकर्ड छ, आइसकेको छ। ओके, अब फेरि यही कोरोना महामारी जुन चलिरहेको छ अहिले, चलिरहेकै बेलामा छिमेकी राष्ट्र भारतले मुस्लिम समुदायमाथि गरेको ज्यादती भनौँ न, होइन, त्यसलाई एक हिसाबले हेर्दाखेरि जस्तो कुटपिटलाई त ज्यादती नै भनिन्छ नि। होइन, त्यो देख्दाखेरि चाहिँ मुस्लिम समुदायमाथि नै किन यसरी खनियो होला भन्ने यहाँलाई लाग्छ? होइन, अब त्यो हेर्नुहोस् अन्तर्राष्ट्रियको विषयमा हामीले होइन, किनभने अब त्यो दुःखद कुरा हो। कुनै पनि धर्मालुहरूलाई त्यसरी चाहिँ कुटपिट गर्नु भनेको त्यो जाति नै हो, त्यसलाई जाति नै भन्नुपर्छ।
अब के कारणले हो अब त्यो हामी त्यो भन्दैनौँ अरूको देशको विषयमा, तर हाम्रो देशमा त्यस्तो चाहिँ अवस्था चाहिँ छैन। एउटा चाहिँ कुनै पनि पुलिस प्रशासनले हाम्रो चाहिँ समुदायलाई अथवा अन्य समुदायलाई एउटा चाहिँ धर्मालुहरूलाई चाहिँ पिटेको अवस्था, कुटपिट गरेको अवस्था चाहिँ हामी अहिलेसम्म देख्न पाएको छैनौँ र त्यस्तो अवस्था आउँदै पनि आउँदैन। जस्तो नेपाली नागरिकहरू विशेष गरी मुस्लिम नागरिकहरू पनि विदेश जानुभएको थियो होला नि, लकडाउनमा परेर आउन नपाउनु भएको त्यस्तो धेरै ठाउँमा छन्, धेरै ठाउँमा छन्। अब त्यसको लागि त अहिले हामी अब गर्नु भनेको अब एम्बेसीसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ अब खानापिनाको व्यवस्थादेखि लिएर भनौँ न, अब लकडाउन खुलेपछि सजिलोसँग फर्काउने हुन्छ कि के हुन्छ त्यो व्यवस्थापन गर्ने हो। जस्तो धेरै ठाउँमा छन्। अब तपाईँको यहीँ अब छिमेकी मुल्क भारतदेखि लिएर तपाईँ अमेरिकासम्म मान्छेहरू फँसिरहेको अवस्था छ। जे होस् अब मलाई धेरै ठाउँबाट फोन आउँछ हामीले चाहिँ उद्धार गर्नु पऱ्यो भनेर, तर अहिले हामीले उद्धार गर्ने अवस्था छैन। किन चाहेर पनि अहिले उद्धार गर्न सकिँदैन, किन लकडाउनको अवस्था छ सबैतिर। अब त्यो न त चार्टर गरेर आउन सकिन्छ किनभने सङ्ख्या पनि कम छैन। हिजो मात्रै मैले जानकारी पाएको दिल्लीमा एक ठाउँमा मात्रै तपाईँको एउटा एरियामा लगभग 10,000 को चाहिँ तपाईँको यो नेपालीहरू हुनुहुन्छ। 10,000 एकै ठाउँमा लगभग भनौँ न, त्यो विभिन्न समुदायका व्यक्तिहरू होइन। त्यो कारणले गर्दा पनि समस्याहरू सबैतिरै छ। त्यही भएर मैले चाहिँ के भन्छु भने यो अन्य विदेशीहरूलाई जुन किसिमको हामीले चाहिँ अफवाह फैलाउने अथवा बदनाम गर्ने यदि काम गऱ्यो भने हाम्रा पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विभिन्न देशमा हुनुहुन्छ, उहाँ पनि फँसेर बस्नुभएको छ। कमसेकम त्यो हामीले पनि सोच्नुपर्छ। अरूलाई औँला उठाउनुभन्दा पहिला आफूतिर पनि 4वटा औँला फर्केछ त्यो हामीले चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ। कसैमाथि यसरी चाहिँ आरोप लाउनु यो अत्यन्तै दुःखद कुरो। यस्तो चाहिँ क्रियाकलाप चाहिँ नगरिदिनु होला भने त्यो पनि यो समयमा म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। किनभने भोलिको दिनमा फेरि हामी लडौँला, झगडा गरौँला, त्यो छुट्टै विषय हो। अहिलेको विषय भनेको सम्पूर्ण नेपाली एकजुट भएर यो महामारीबाट चाहिँ कसरी हामी उम्किने त्यो हाम्रो चाहिँ प्रमुख लक्ष्य हुनुपर्छ। ओके, यही समयमा म यहाँलाई फेरि यो सँग रिलेटेड एउटा प्रश्न गर्न चाहन्छु। जस्तो अहिलेको समयमा लकडाउन चलिरहेको छ, आवत जावत बन्द गर्नुपर्छ, आवत जावत यदि हामीले खुलायौँ भने सङ्क्रमण फैलन सक्छ भन्ने डर सबैमा छ र सरकारले जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर एउटा आदेश पनि दिएको छ। यही बिचमा तपाईँ पनि राज्यको एउटा अङ्ग हुनुहुन्छ होइन, र यही बिचमा विदेशमा फसिरहनु भएको धेरै नेपालीहरू हुनुहुन्छ र त्यही बिचमा चाहिँ अब विदेशमा अलपत्र बसिरहनु भएको छ, नेपाल फर्कन चाहनुहुन्छ, आफ्नो जन्मभूमिमा आउन नपाउने भन्ने नेपाली नागरिकहरूको भनाइ एकातिर छ भने एकातिर चाहिँ सङ्क्रमणको डरले होइन जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्दाखेरि को त्यो मत बाजिएको छ क्या। नेपाल सरकारले जस्तो सीमा नाकामा बसिरहनु भएको व्यक्तिहरूलाई उतै बस्नुहोस् भनेको छ, फेरि उहाँहरू आउन चाहनुहुन्छ, एक थरीको आवाज आइरहेको छ ल्याउनुपर्छ भन्ने। तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, अवश्य पनि सबैको चाहना हुन्छ आफ्नो घर परिवारसँगै बसौँ, यो दुःखद गऱ्यो भने स्वाभाविक रूपमा सबैको चाहना नै हुन्छ। तर समस्या के छ भने सरकारले पनि केही सोचेर नै त्यो निर्णय गर्छ। किनभने यदि मानव कोही विदेशबाट, जस्तो अहिले जति पनि सङ्क्रमण हामीले चाहिँ यहाँ फेला पर्यो सबै काहीँ न काहीँ विदेशबाटै आएको व्यक्तिहरूबाटै हो, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे अन्य समुदायको होस्। भनेपछि के छ भने अहिलेको अवस्थामा यदि हामीले सोच विचार नगरेर सबैलाई भित्र्यायौँ भने सायद भोलि ठुलो दुर्घटना हुनसक्छ। त्यो कारणले सरकारको सोच पनि राम्रो हो र यसमा अवश्य पनि दुःख चाहिँ छ। सबैले अहिले दुःख भोगिरहेको अवस्था छ र यसमा चाहिँ म आग्रह के गर्छु, अपिल के गर्छु भने सबैले जो जहाँ जहाँ छन् अलिकति दुःख भए तापनि आफ्ना घर समाजलाई सम्झेर, आफ्ना देशवासीलाई सम्झेर यो दुःखलाई अलिकति चाहिँ धैर्यता राखिदिनको लागि म अनुरोध गर्छु। किनभने अहिलेको अवस्थामा यदि हामीले एकजना मात्रै व्यक्ति मानव सङ्क्रमण भएका व्यक्तिहरू आइदिएर त्यसपछि उसको सिङ्गो घर परिवार पनि सङ्क्रमणमा पर्न सक्छ, त्यसपछि सिङ्गो समाज र त्यसपछि सिङ्गो देशमा नै महामारी हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा आफूलाई मात्रै होइन कि आफ्नो घर परिवार समाज र देशलाई सम्झेर भए पनि अलिकति दुःख चाहिँ हामीले चाहिँ भोग्यो भने भोलिको दिनमा अवश्य पनि सुख हामी प्राप्ति गर्न सक्छौँ। अब ठिक छ, यही बिचमा 1 महिना भयो लकडाउन भएको नेपालमा एक महिनासम्म लकडाउन भइरहँदाखेरि अब आफ्नो समुदाय या आफ्नो वरपरका अन्य समुदायका जति पनि हुनुहुन्छ छिमेकीहरू उहाँहरूलाई राहत वितरणको काम अर्थात् सहयोगको काम, समस्यामा परेकाहरूलाई उद्धार गर्ने काम तपाईँहरूबाट भयो कि भएन? केही हदसम्म यो 12 गतेबाट सबभन्दा सुरुवात मैले नै गरेको, एउटा आह्वान पनि गरेँ मैले ताकि अन्य पनि सहयोगी हातहरू चाहिँ अगाडि बढोस् भनेर। र 12 गते मैले चाहिँ आह्वान गरेपछि बकायदा कान्तिपुर लगायत अन्य चाहिँ उसमा चाहिँ हाम्रो अनलाइन र पत्रिकाहरूमा पनि आयो। मुस्लिम आयोगको तर्फबाट चाहिँ मुस्लिम आयोगको अध्यक्षको तर्फबाट चाहिँ दैनिक ज्यालाजारीहरूलाई चाहिँ राहत वितरण कार्यक्रम भनेर र मैले विभिन्न जिल्लामा जस्तो झापादेखि लिएर उता झापा भयो, अब 12 पर्सा रौतहट होइन र तपाईँको सुनसरी लगायतको ठाउँमा जति मेरो क्षमताले भ्याएसम्म
केही साथीभाइसँग सङ्कलन गरेर हामीले चाहिँ राहतको काम पनि गऱ्यौँ र त्यस पश्चात चाहिँ मलाई लाग्छ धेरै सहयोगी हातहरू चाहिँ अगाडि चाहिँ आउनुभयो। उहाँहरूलाई पनि एक किसिमको जुन सबै लकडाउन भएर एउटा चाहिँ आफै त्रास भइरहेको अवस्था थियो र उहाँहरूलाई पनि एउटा के फिल भयो भने ओहो यो बेला चाहिँ हामीले चाहिँ मानवताको हिसाबले पनि अरूलाई पनि सहयोग गर्नुपर्छ भनेर त्यो सहयोगी हातहरू चाहिँ अगाडि बढ्यो र धेरै ठाउँमा चाहिँ त्यो सहयोगी हातहरूले चाहिँ त्यो दैनिक ज्यालादारीका व्यक्तिहरूलाई चाहिँ राहत दिने काम चाहिँ भयो। त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सुरुवात चाहिँ मैले गरेँ र कमसेकम त्यसको चाहिँ मैले सन्देश पनि दिन खोजेको ताकि कमसेकम अरू पनि अगाडि बढोस् र अहिलेको अवस्थामा सम्पूर्ण अहिले राज्यले पनि र नगरपालिकालाई जुन किसिमले वडालाई चाहिँ जिम्मा दिइरहेछ र मलाई लाग्छ सबैतिर चाहिँ राम्रो अहिले चाहिँ काम चाहिँ भइरहेछ। अब अन्तिममा विदेशमा नेपाली समुदाय नेपाली मुस्लिम समुदायका नागरिकहरू कति हुनुहुन्छ रेकर्ड छ तपाईँसँग? विदेशमा अब मलाई लाग्छ अब रेकर्ड पर्याप्त रेकर्ड चाहिँ छैन तर अन्दाजीको हिसाबले जस्तो अब मानौँ कतारको मात्रै कुरा गर्ने भने लगभग 50,000 देखि 60,000 मुस्लिम मात्रै हुनुहुन्छ। टोटल सङ्ख्या नेपाली हो, टोटल सङ्ख्या लगभग 5 लाख हो नेपालीको सङ्ख्या टोटल कतारमा, तर त्यसमा 50,000 देखि 60,000 त मुस्लिम मात्रै हुनुहुन्छ। त्यस्तै तपाईँको अब दुबईतिर पनि 20-25,000 मुस्लिम हुनुहुन्छ हैन, मलेसियातिर हुनुहुन्छ, खाडी मुलुकमा बढी हुनुहुन्छ, त्यो लगायत तपाईँको अब अमेरिकामा हुनुहुन्छ, अब अस्ट्रेलियामा हुनुहुन्छ, सबैतिर हुनुहुन्छ, छरेर बस्नुभएछ सबैतिर। धेरै धेरै धन्यवाद समीमजी, यहाँलाई यति धेरै जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँ लगायत यो पुरा टिमलाई नै जुन मेरो आवाज आम जनमानसमा पुर्याइदिनु भएकोमा विशेष धन्यवाद। यति बेलासम्म हामी आजको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग। विशेष गरी यो कोरोना भाइरसको महामारीको प्रकोप चलिरहेको बेलामा मुस्लिम समुदाय र मुस्लिम समुदायसँग सम्बन्धित विविध जानकारीको बारेमा हामीले यहाँहरूलाई पक्कै पनि निरन्तर आवाजहरू उठाइ नै रहेका छौँ र आजको विषयवस्तु पनि यही नै रहेको थियो। अब यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकिएको छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।